नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका महानुभावहरु दर्शक महानुभावहरु योग र जीवन यस कार्यक्रममा म योगीपूर्ण हामी योग तथा जीवनसँग सम्बन्धित केही विधाहरु लिएर केही चर्चा केही अनुसन्धान केही अभ्यास र केही चिन्तन मनन गर्ने र यसको विशेष किसिमको केही क्रियाकलापहरु गर्दै आइरहेको छौं र आज पनि त्यही क्रममा हामीहरु तयारी छौं श्वास हामी अहिले श्वासको विषयमा अलिकति गहन अध्ययन गर्नुपर्ने यसै विषयलाई लिएर चर्चा गरिरहेका छौं किनकि श्वास नै जीवन हो श्वास नै प्राण हो श्वास नै जीवन जिउने मूल आधार हो र शक्ति हो ऊर्जा हो त्यो यो श्वास शिव भन्नुहुन्छ यो जब चाहिँ ब्रह्मलाई इच्छा हुन्छ अर्थात संकल्प गर्नुहुन्छ त्यो त्यहाँ ध्वनि उत्पन्न हुन्छ ध्वनिको सृष्टि हुन्छ जब त्यो ध्वनिलाई जब प्रयोग गरिन्छ त त्यो ध्वनिलाई यहाँ योगमा यसलाई चाहिँ कुण्डलिनी चक्र भनेर भनिन्छ भनेदेखि चक्रको रूपमा चाहिँ यहाँ हामीले यहाँ छवटा ध्वनि जो त्यो ध्वनि पनि पहिला कहाँबाट उत्पत्ति हुन्छ भनेर हामीले हेर्दै जाने हो भने त्यो ध्वनि श्वासबाट उत्पत्ति र श्वासबाट प्रकट भएको हुन्छ र त्यो श्वासलाई जब ध्वनि बनाइन्छ जुन अराजक किसिमको त्यो ध्वनि जसरी डम डम डडर डडर डम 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 यो यस्तो किसिमको चाहिँ त्यो ध्वनिलाई अब यहाँ एउटा प्राविधिक र वैज्ञानिक तरिकाबाट सुनियोजित रूपबाट जसरी चाहिँ पाणिनीले यसैलाई चाहिँ 50 प्रकारको त्यो श्वासलाई 50 प्रकारको ध्वनि बनाएर व्याकरण बनाउनु भयो र अहिले हामीले त्यो भाषा बोल्छौँ जो विश्वकै सर्वश्रेष्ठ भाषा मानिन्छ अहिले यो व्याकरण सम्पूर्ण ब्रह्माण्डीय अहिले चाहिँ कम्प्युटरको भाषाको लागि पनि यो कम्प्युटरको नै चाहिँ व्याकरणको भाषालाई प्रयोग गर्ने त्यो अहिले करिब करिब निश्चित भइसकेको छ भन्दा पनि हुन्छ भने यसैलाई नै आयुर्वेद विज्ञहरूले चाहिँ यही श्वासलाई गुलियो नुनिलो पिरो तितो टरो अमिलो यसरी चाहिँ यसबाट निकालेर उनीहरूले विशेष विशेष किसिमको रसायनहरू रस रसायनहरू धातुहरू र विशेष प्रकारको औषधिहरू निर्माण गर्नुभयो र यसैलाई नै योगका योगीहरू र विज्ञहरूले उनीहरूले यसलाई चाहिँ त्यो सातवटा चक्रमा विभाजन गरे यही श्वासलाई र लम वम रम यम हम ओम यसरी चाहिँ जुन सातवटा ध्वनि अर्थात् सात प्रकारको श्वास जुन सात प्रकारको श्वासमध्येमा छ प्रकारको श्वासको यहाँ हामीले प्रयोग गर्छौँ जो मूलाधार भनिन्छ त्यो मूलाधारमा गएको त्यो हावाले पृथ्वी तत्त्व स्वाधिष्ठानमा गएको त्यो हावाले जल तत्त्व मणिपुरमा गएको हावाले अग्नि तत्त्व र अनाहत चक्रमा गएको त्यो हावाले यहाँ हावा अनि विशुद्ध चक्रमा गएको हावाले यहाँ आकाश अनि यही हावा जब आज्ञा चक्रमा जान्छ अनि यसले मन र मस्तिष्कको विकास र निर्माण र व्यवस्थापन गर्ने काम गर्दछ यसरी चाहिँ नै हावा हावा नै हो यो हावालाई जब 50 प्रकारले विभाजित गरिन्छ टुक्रा टुक्रा बनाइन्छ त्यसले ध्वनि र भाषा बनाउँछ व्याकरण बनाउँछ भने यही हावालाई जब चाहिँ छवटा रसमा गुलियो नुनिलो पिरो तितो टरो अमिलोमा त्यसलाई चाहिँ रूपान्तरण गरिन्छ यो औषधि बन्छ जीवन जिउने आधार बन्छ र यही श्वासलाई जब हामीले लम वम रम यम हम यो पाँचवटा ध्वनिले यो पृथ्वी जल तेज वायु आकाशको निर्माण विकास गर्छ र यसैले हामीहरूको यो स्थूल शरीर बन्छ अनि जब चाहिँ यही श्वास चाहिँ ओमको ध्वनिमा रूपान्तरित हुन्छ यसले मन र मस्तिष्क उच्च कोटिको अति सूक्ष्म शक्तिको निर्माण गर्दछ र यो हाम्रो जीवन चल्छ र चलाउँछौँ हामीहरूले यसैलाई योगको महाविज्ञान भनेर भनिन्छ यो योगको उच्च कोटिको विज्ञान महाविज्ञान यसलाई हामीले बुझ्न सक्यौँ भने हामी पक्कै पनि अत्यन्त अत्यन्त स्वस्थ अत्यन्त सुन्दर अत्यन्त शान्त र अत्यन्त शक्तिशाली बन्न सक्छौँ र बनाउन सक्छौँ हामीहरूले र यसलाई पनि अझ हामीहरूले खास गरी पृथ्वीले धारण गर्ने किनकि पृथ्वीलाई आमा भनिन्छ पृथ्वीले धारण गर्छिन् उनले चाहिँ
र यहाँ आकाशले चाहिँ नि अवकाश दिन्छन् उनले चाहिँ नि र अनि जल र अग्नि यो चिसो र तातो जो स्वाधिष्ठान चक्र चिसोको रूपमा मानिन्छ भने मणिपुर चक्र तातो उष्णताको रूपमा मानिन्छ र यसमा हावा चाहिँ नि यहाँ खेल खेल्छ उसले चाहिँ नि यहाँ चाहिँ नि र यसरी चाहिँ नि यो चिसो र तातोलाई यही हावा जब चाहिँ नि स्वाधिष्ठान चक्रबाट चल्छ त यो चिसो हुन्छ जब यो मणिपुर चक्रबाट चल्छ यही तातो बन्छ त यसै गरी चाहिँ नि हामीहरूको अनि यसलाई तीनवटा नाडीमा विभाजन गरिएको छ इडा पिङ्गला र सुषुम्ना जब इडा जुन चिसो हो स्वाधिष्ठान चक्रको चाहिँ नि नाडी चाहिँ नि जब चन्द्र अर्थात् देब्रे नाकबाट चल्छ त्यसलाई चन्द्र भनिन्छ त्यसलाई चिसो भनिन्छ यही चाहिँ नि श्वास जब सूर्य नाडी पिङ्गला नाडी भनिन्छ यो मणिपुरबाट आएको चाहिँ त्यो नाडीले हाम्रो दाहिने नाकको सूर्य नाडीलाई चलाउँछ र यो चिसो र तातोको नै यो खेल हो यो जीवन र यो जगत अहिले जति पनि यो हामीहरूको जीवन र जगत यो जगत चल्न र जीवन चल्न र चलाउनको लागि यो चिसो र तातोको जरुरत हुन्छ जस्तो उदाहरणको लागि चाहिँ हामीहरूको जुन स्टमसमा अमाशयमा त्यहाँ जब चाहिँ एसिड बन्छ त्यो एसिड चाहिँ नि अलिकति बढी भयो भने त्यो एसिडिटी हुन्छ अब त्यो एसिड अलिकति कम भयो भने अब हामीले खाएको केही पच्दै पच्दैन त त्यसलाई सन्तुलन बनाउनु पर्ने हुन्छ त्यो चिसो र तातोको सन्तुलन नै जीवन हो त्यो तातो अलिकति बढ्यो त्यही एसिडिटी हुन्छ त्यसले अल्सरदेखि लिएर क्यान्सरसम्म पनि बनाउन सक्छ भने अब जब तातो बढी हुन्छ त हामीहरूको चाहिँ एकदम कब्जियत हुने ग्यास बढ्ने एसिडिटी हुने कब्जियत हुने त्यो नाना किसिमको अनेक यसले रोग जन्माउँछ जब तातो हुन्छ तातो हुने बित्तिकै चाहिँ यसले चाहिँ सम्पूर्ण चाहिँ त्यो बाष्पलाई चाहिँ चिसोलाई चाहिँ बाष्पित गराएर त्यसले पुरा आगो जस्तो चाहिँ पुरा त्यसलाई खरानी बनाइदिन्छ या बाष्पित बनाइदिन्छ र अनि हामी नराम्रो किसिमको रोगमा भस्मक रोग भनेर भनिन्छ यसलाई आयुर्वेदमा चाहिँ त्यो यति खतरनाक हुन्छ त्यो कि जे खाए पनि त्यसलाई भस्म बनाइदिइहाल्छ शरीरमा त लाग्नै दिँदैन भने जब चिसो हुन्छ चिसो हुने बित्तिकै चाहिँ नि अब त्यो चिसोले हामीलाई रुगा लाग्ने खोकी लाग्ने कफ बढ्ने छातीमा इन्फेक्सन हुने कोरोना भाइरसदेखि लिएर अनेक किसिमका भाइरसहरूले चाहिँ आक्रमण गर्ने र यस्ता किसिमको चाहिँ खाएको नपच्ने एकदम चाहिँ पेट त्यो नखाए पनि चाहिँ पेट खाएको जस्तै डम्म फुलेर आउने शरीर सुन्निने धेरै मोटाउने बढी निन्द्र लाग्ने या निन्द्र नलाग्ने यस्ता किसिमका अनेक किसिमका चाहिँ समस्याहरू यसले चाहिँ निर्माण विकास गर्दछ त यो विज्ञानलाई अलिकति हामीले बुझ्नुपर्नेछ जुन हाम्रो चिसो र यो तातो तातो बढी भयो भन्ने जब हामीहरूको तातो बढी भन्नुको मतलब हामीहरूको यो दाहिने नाकबाट श्वास बढी चल्यो कि त अब यसले चाहिँ हाम्रो शरीरमा गर्माइश एकदम बढी चाहिँ बनाउँछ यसकारण त्यसबाट चाहिँ हामीहरू अनेक रोगबाट हामी चाहिँ पीडित हुन पुग्छौँ भने जब हाम्रो देब्रे नाकबाट चलेको श्वासमा असन्तुलन आउँछ अब हामीलाई रुगा खोकी चिसो निमोनिया यस्ता विभिन्न किसिमको छातीमा इन्फेक्सन हुनेदेखि लिएर अपच पच्दै नपच्ने पानी खायो पानी पनि पच्दैन त्यस्तो स्थिति आइरहेको हुन्छ त त्यो स्थिति हुनुको मूल कारण भनेको हामीहरूको देब्रे नाकबाट चलिरहेको जुन श्वास हो अब त्यो श्वासले राम्रोसँग काम गरेन भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ त यो चिसो र तातो यो जुन श्वास हो अर्थात् यो हामीले कुण्डलिनीको भाषामा भन्नुपर्दाखेरि स्वाधिष्ठान चक्र र मणिपुर चक्र यो दुईवटा चक्रमा सन्तुलन जब बिग्रिन्छ यहाँ एकदम सन्तुलन मिल्नु तातो अलिकति बढी भयो त त्यहाँ चिसोले चाहिँ अलिकति आफ्नो मात्रा बढाएर त्यसलाई साम्य अवस्थामा लिएर आउँछ यदि चिसो बढी भयो भने त्यो तातोले त्यसलाई चाहिँ अलिकति चाहिँ तताएर त्यसलाई साम्य अवस्थामा लिएर आउँछ र हाम्रो जीवन चल्छ र चलाउँछ यसरी चाहिँ त यो एकदम महाविज्ञान यो चाहिँ यो यति कुरा बुझ्नुलाई हामीले धेरै योगका उच्च कोटिको ग्रन्थहरू शास्त्रहरू पढ्नुपर्छ
जान्नु पर्छ, सिक्नु पर्छ र यसको अभ्यास गर्नु पर्छ. हामीले निकै निकै लामो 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 अभ्यास गरेपछि त्यसपछि बल्ल हामीलाई यो महसुस हुन्छ, थाहा हुन्छ कि यो इडा पिङ्गला अर्थात् चन्द्र सूर्य नाडी अर्थात् यो सुषुम्ना नाडी अनि देब्रे नाकबाट चलेको श्वासले के गर्छ, दाहिने नाकबाट चलेको श्वासले के गर्छ के गर्दैन र यो सन्तुलन बिग्रियो भने के हुन्छ भन्ने कुरा हामी यसलाई चाहिँ एकदम यसको मेकानिजमलाई जब हामी बुझ्न सक्छौँ त्यसपछि हामीले योग उच्च कोटिको योग हामी गर्न सक्छौँ. अत्यन्त सहज र सरल तरिकाबाट त्यो पनि चाहिँ अहिले जुन हामीले योग भन्ने विषय कि हामीले अहिले के बुझिरहेका छौँ त भन्दाखेरिमा अहिले बुरुक बुरुक उफ्रिने दौडिने कुद्ने एकदमसँग चाहिँ खलखल पसिना निकाल्ने अब यसलाई हामीले योग सम्झिरहेका छौँ. यसको मतलब यो योग होइन भन्ने कदाचित होइन, तर यो एकदमै एकदमै प्रारम्भिक स्तरको जसलाई नर्सरी लेभल भन्नुपर्छ, प्रारम्भिक लेभल चाहिँ यो पनि चाहिन्छ. यसको मतलब यो चाहिने होइन र गर्ने नै होइन भन्ने यो कदाचित होइन, तर जब हामी यसैमा नै यसैलाई नै योग मानेर यही मात्रै योग हो भनेर सम्झेर जब यही तलमा चाहिँ हामी रह्यौँ भने अब हामी एडभान्स लेभलको योग कहिले गर्ने त, हामीले कहिले गर्ने त, हामी कसरी गर्ने त हामीले. त यहाँ यो यस कुरामा निकै भ्रमित भएको पाइन्छ. त्यो योग भन्ने बित्तिकै यसको मतलब हामीले व्यायाम गर्ने नै होइन, विशेष किसिमको चाहिँ हामीले चाहिँ क्रियाकलाप गतिविधि गर्नु नै हुन्न भने कदाचित होइन, यो यसको अर्थ कदाचित यो होइन. तर यसैमा मात्रै चाहिँ हामी केन्द्रित लक्षित भयौँ भने अब हामीहरूले जुन व्यायामबाट गरेको जुन चाहिँ हामीहरूको लाभ र फाइदा त्यो हामीहरूले लामो समय लामोभन्दा लामो समय गऱ्यौँ भनेदेखि हामीले जस्तो यहाँ भनिन्छ 12 चाहिँ घन्टा व्यायाम गर्नु र 1 घन्टा प्राणायाम गर्नु त्यो 12 घन्टालाई 1 घन्टाको प्राणायामले जित्छ भनेर भनिन्छ. अब 12 घन्टा प्राणायाम गर्नु र अनि प्राणायाम गर्नुको तुलनामा हामीले 1 घन्टा मात्रै चाहिँ ध्यान गऱ्यौँ भनेदेखि त्यो 12 घन्टाको प्राणायामभन्दा 1 घन्टाको ध्यान कति कति शक्तिशाली हुन्छ भनेर भनिन्छ. यसरी चाहिँ यो वर्गीकरण गरिएको छ. जुन चाहिँ हामीहरूले एउटा ध्यान र व्यायामको चाहिँ हामीले तुलनात्मक रूपबाट चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हामीले 36-48 घन्टाको बराबरको चाहिँ मापन त्यो 1 र 48 बराबर जस्तो चाहिँ मापन बन्न आउँछ. हामीले 41 घन्टा हामीले मेहनत गर्नु र हामी 1 घन्टा मेहनत गर्नुको बराबर फल पाउन सक्छौँ हामीले भने अब हामीले 1 घन्टा गर्ने कि हामीले 41 घन्टा गर्ने त. हामी अहिले कर्मयोगी हामी गृहस्थीहरू भनेको हामीले आफ्नो सबै कामहरू सकेर कामहरू भ्याएर अनि हामीले आफ्नो शरीर र मन र मस्तिष्कको लागि पनि हामीले केही गर्नुपर्ने हुन्छ र गर्नुपर्छ. हामीले अहिले हामी यति व्यस्त छौँ बिहान उठेदेखि बेलुकीसम्म चाहिँ काम गर्दा गर्दै गर्दा गर्दै पनि हामीलाई खानालाई धौ धौ र जति हामीलाई आवश्यक र जरुरत छ त्यो हामीले पुरा गर्नै सकिरहेको छैनौँ भने अब त्यही समयलाई कटौती गरेर हामीले योग गर्नु पऱ्यो भनेदेखि त सम्भावना नै छैन. अहिले सबैले योग गर्न सकिरहेको छैन. किनभने अब यही कुरा यहाँ बुझ्नलाई चाहिँ र बुझाउनलाई चाहिँ यहाँ सकिरहेको अवस्था देखिँदैन. यहाँ त हामीहरूले त्यो जुन 36 घन्टा 48 घन्टा बराबर 1 घन्टा ध्यान या 36 घन्टा र 1 घन्टा प्राणायाम यसको मापनलाई यसको विज्ञानलाई यसको प्राविधिक कुरालाई हामीले बुझ्न सक्यौँ भनेदेखि हामीलाई धेरै समय धेरै श्रम धेरै हामीले चाहिँ एकदम मेहनत र कोसिस र खल्ती पसिना निकाल्नुपर्छ भन्ने जरुरत योगमा एकदमै छैन र हुँदै होइन. यो चाहिँ हामी सहज र अत्यन्त सरल तरिकाबाट जस्तो ध्यान गर्नु भनेको चाहिँ परिभाषा हामीले कसरी गर्छौँ, धेरै परिभाषा छ ध्यानको, त धेरै परिभाषामध्येमा एउटा परिभाषा हामी के गर्छौँ भने केही नगर्नु नै ध्यान गर्नु हो. जबकि ध्यान भनेको केही नगर्नु हो भने व्यायाम भनेको एकदम गर्नु अत्यधिक मात्रामा गतिशील र क्रियाशील गर्नु भन्ने एकदम यो दुईवटा चाहिँ विपरीत एकदमै विपरीत चाहिँ यहाँ परिभाषा गर्नुपर्ने हुन्छ. अब
जसले चाहिँ नि धेरै भन्दा धेरै व्यायाम गर्नुपर्छ भने यो परिभाषालाई बुझिराखेको छ भने अब केही नगर्नु नि ध्यान गर्नु भनेर यो परिभाषालाई चाहिँ त उले बुझ्ने यसलाई चाहिँ नि अनि विश्वास गर्ने भने सम्भावना नै हुँदैन तर हामीले यो योगको विज्ञानलाई अलिकति राम्रोसँग बुझ्दै गयौँ भनेदेखि अब हामीले बुझ्न सक्छौँ कि चाहिँ नि त्यो केही नगर्नु जुन चाहिँ नि उच्च कोटिको जुन योग हुन्छ बढी गरेर चाहिँ के हुन्छ त्यो त यो बडा वैज्ञानिक किसिमको चाहिँ जुन योगको चाहिँ हामीहरूको प्रविधि हो यसलाई हामीले नितान्त बुझ्नुपर्ने हुन्छ र यसलाई बुझेर हामीहरूले अब अभ्यास गर्नुपर्छ र जुन अहिले हामीले चिसो र तातोको चाहिँ यहाँ परिभाषा गर्न जुन कोसिस गरिएको छ जुन चिसो भनेको देब्रे नाक तातो भनेको यो हाम्रो दाहिने नाक जुन देब्रे नाकलाई हामीले इडा तथा चन्द्रनाडी भन्छौँ दाहिनेको नाक को श्वासलाई चाहिँ हामीले पिङ्गला तथा सूर्यनाडी भन्छौँ हामीले त हामी अहिले हरेक योगमा योग सिकाउने गुरुहरूले यो जुन चाहिँ हामीहरूको प्राणायाम सिकाइराखेको हुन्छ जो अनुलोम विलोम भनेर भनिन्छ हामी अगाडि अलिकति कपाल भाँतीको शुद्धिकरणको केही व्याख्या गरेको थियौँ भने अहिले चाहिँ आज हामी चाहिँ केही यो अनुलोम विलोम हामी किन गर्छौँ त किनकि यो जब देब्रे नाकले जब हामी श्वास तान्छौँ यो चिसो हो यो चाहिँ जब दाहिने नाकबाट श्वास निकाल्छौँ यो तातो हो यो चाहिँ जब दाहिने नाकबाट हामीले पुरा श्वास तान्छौँ यो तातोलाई हामी भित्र लिएर जान्छौँ अब बायाँबाट बाहिर प्राणायामको विज्ञान र परिभाषामा जति श्वास तानिन्छ त्यसको डबल श्वास निकाल्नु भन्ने हुन्छ जस्तो मैले छ गन्दै गन्दै चाहिँ श्वास ताने जुन चिसो चन्द्र श्वास हो भने अब मैले बाह्र गन्दै गन्दै त्यसलाई बाहिर निकाल्नु पर्ने हुन्छ सूर्यनाडीबाट अब फेरि छ गन्दै गन्दै सूर्य ऊर्जालाई भित्र लिएर गयो यहाँ मन्त्र जोड्दाखेरिमा चाहिँ लम वम रम यम हम ओम मन्त्र जप्दै श्वास तान्ने श्वास निकाल्दाखेरिमा चाहिँ यस्तै दुईपटक जप्यो भने बाह्र बन्न आउँछ जब हामी बाह्रको सङ्ख्यामा श्वास निकाल्छौँ यहाँ स्वतने मूल बन्द र उड्डयन बन्द करिब करिब जालन्धर बन्द हुन जान्छ अभिप्राय के त भन्दा पुरा खाली गर्नुपर्ने हुन्छ जब हामी भाँडा कोशिकाहरू रक्त कणहरूलाई फोक्सोमा भएको कटोरीहरूलाई जब खाली गराउँछौँ अनि जब हामीले त्यहाँनिर चाहिँ श्वास लिएर जान्छौँ त्यो ऊर्जा पुरा भरिने अवसर हुन्छ यसरी चिसो र तातो हामी अनुलोम विलोम प्राणायाम किन गर्छौँ त भन्दा हाम्रो शरीरमा भएको यो चिसो र तातोलाई सन्तुलन बनाउने र यसलाई विकास गर्नको लागि हामीले गर्नुपर्ने हुन्छ र गर्नुपर्छ र यसलाई हामीले चिसो ऊर्जा र तातो ऊर्जा हामी सरल भाषामा भन्नुपर्दा यसरी यसलाई हामीले भन्नुपर्ने हुन्छ जो देब्रे नाकबाट हामीले चाहिँ श्वास भर्छौँ त्यसले हामीहरूको चाहिँ नेगेटिभ र जब हामी सूर्य श्वास भर्छौँ त्यसलाई पोजिटिभ नेगेटिभ र पोजिटिभ चाहिँ यसरी चाहिँ हामीहरूको यो ऊर्जा बन्छ र यसले बनाउँछ र यो नेगेटिभ र पोजिटिभ चाहिँ यो ऊर्जा हामीहरूको त्यो बराबर सन्तुलन मिल्नुपर्ने हुन्छ त्यो सन्तुलन मिलाउनको लागि हामीले चाहिँ यसरी चाहिँ प्राणायामको
जुन चाहिँ उच्च स्तरीय चाहिँ परिभाषा छ र यसको जुन हामीले अभ्यास गर्नुपर्ने हुन्छ यो अभ्यास हामीले गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ हाम्रो शरीरमा भित्र जुन फोक्सोमा 7 करोड 30 लाख थैलीहरु हुन्छ जो अक्सिजनलाई त्यहाँ भर्नुपर्ने हुन्छ बायाँ र दायाँ फोक्सोको त्यो भित्री चाहिँ पार्टमा अंगमा त्यहाँ 7 करोड 30 लाख थैली हुन्छ त्यहाँ त्यो हामीहरुको पूरा टक्सिनहरु कार्बनहरु विषाक्त ग्यासले भरिएको हुन्छ त्यसकारण चाहिँ हामीले रेचक पहिला जब श्वासलाई पूरा निकालेर खाली गर्छौं अनि त्यहाँ हामीले जब श्वास तान्छौं त्यहाँ पूरा त्यो ऊर्जा भरिन्छ त्यहाँ चन्द्र ऊर्जा र सूर्य ऊर्जा त जब हामीले त्यो खाली नै नगरिकन जब हामी श्वास तान्यो भने अब भरि भएको भाँडामा त्यहाँ त अब पक्कै पनि स्टोर हुने अवसर त हुँदै हुँदैन र मिल्दै मिल्दैन एउटा कुरा यो भने अर्को कुरा यो पनि के हुन्छ भन्दा कि वायुमण्डलमा चाहिँ 81% नाइट्रोजन हुन्छ र जम्मा 19% मात्र चाहिँ अक्सिजन हुन्छ जसरी दूधमाथिको तर या नौनी नौनी घिउ जस्तै चाहिँ त्यहाँ दूध धेरै हुन्छ तर थोरै हुन्छ मोई धेरै हुन्छ नौनी थोरै हुन्छ त्यो त्यसलाई हामीले अलि छिटो हात चलायौं भन्दा कि हातमा आउँदै आउँदैन त्यो स्निग्ध हुन्छ संवेदनशील हुन्छ त्यो चाहिँ जब त्यसलाई हामीले एकदमै प्रेमले करुणाले ममताले युक्त भएर बडा विस्तारै श्वास तान्यो लयबद्ध तालबद्ध बनाएर धैर्यताको साथमा हाताभरि त्यो घिउ आउँछ यदि हामी हतार गर्यौँ हतार गर्छौँ छिटो छिटो हात चलाउँछौँ भने अब त्यो हातमा घिउ आउँदै आउँदैन ठिक यही प्रविधि हामीहरूको यो वायुमण्डलमा जो 81% जो नाइट्रोजनमाथि 19% अक्सिजन तैरिरहेको हुन्छ हामीलाई चाहिने भनेको त्यो 19% अक्सिजन मात्रै हो यसलाई हामीले अराजक किसिमबाट जब हामीले त्यो श्वासलाई भित्र ल्याउन खोज्छौँ त त्यस्तो अवस्थामा त्यो आउँदै आउँदैन हामीले चाहिने नाइट्रोजन होइन हामीले चाहिने अक्सिजन हो त्यो अक्सिजनको मात्रालाई बढीभन्दा बढी हामीले कसरी भण्डार गर्ने यो हामीले यदि चाहिँ श्वास तानेर पनि यो कुरालाई बुझेनौँ त्यो अनुरूप चाहिँ हामीले चाहिँ अभ्यास गरेनौँ भने अब त्यो हामीहरूले तान्न त निकै दुःख गऱ्यौँ तर त्यसको फाइदाबाट हामी वञ्चित हुन पुग्यौँ त्यसो भएर चाहिँ हामीहरूले यसलाई चाहिँ यो बडा प्रेमले यहाँ छ गन्दै यहाँ तालबद्ध लयबद्ध बनाएर या लम वम रम यम हम ओम यसरी श्वास तान्नुपर्ने हुन्छ अब निकालिन्छ डबल त्यो मन्त्र जप्यो भने यहाँ 12 हुन्छ अरे पुरा पुरा खाली मूलबन्ध भनेको सानो पेटलाई भित्र खुम्चाउनु उड्डयनबन्ध भनेको नाभीलाई चाहिँ पुरा हावालाई बाहिर निकालेर भित्र खुम्चाउनु यसलाई उड्डयनबन्ध भनिन्छ जालन्धरबन्ध चाहिँ घाँटीलाई चाहिँ हामीले एकदम खुम्चाउनु पर्ने हुन्छ यसलाई जालन्धरबन्ध भन्छ यो प्राणायामको यो तिनवटा प्रविधिलाई हामीले एकदम जान्नु र बुझ्नुपर्ने हुन्छ त जब हामी खाली गर्छौँ उड्डयनबन्ध मूल बन्द र जालन्धर बन्द यो अत्यन्त सूक्ष्म र अत्यन्त उच्च यो योगको विज्ञानलाई यो प्रविधिलाई यसलाई हामीले यो मेकानिजमलाई निकै बुझ्नु जरुरी छ र अहिले मैले अलिकति चाहिँ केही पृष्ठभूमि धेरै बाँधेर आएर बल्ल यो अनुलोम विलोमको अलिकति मैले यहाँ अभ्यास गरेँ र यो हामीले एकदम यसलाई बुझ्नु र बुझाउनु जरुरी छ र यस्तै गरी अहिले हामीहरूले जुन बन्धको विषयमा पनि जुन कुरा गऱ्यौँ अब अहिले बन्धको परिचय मात्रै मैले दिने प्रयास गरेँ हामी फेरि अरू अरू चाहिँ कार्यक्रममा यो बन्ध के हो किन गर्ने र केलाई गरिन्छ भन्ने कुरा यसको प्राविधिक पक्षलाई चाहिँ हामीले सूक्ष्म रूपबाट केलाएर हामीले केही गर्नुपर्छ र गर्नेछौँ
र आज हामीहरुको समय सकिसकेको छ हाम्रा प्राविधिक मित्र र हामी सबैले आजको कार्यक्रमलाई यहाँ पूर्ण विराम दिनै पर्ने छ र हामी फेरि यस्तै चाहिँ विशेष किसिमका चाहिँ योगका केही चाहिँ बिदाहरु लिएर हामी फेरि पनि आउने नै छौ आजलाई हामी बिदा हौ र सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौ ओम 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 ओम